नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको 4th सेमिस्टरको सर्वे 2 को आज म ट्रिगोनोमेट्रिक लेभलिङको आज म चाहिँ इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसनमा हाम्रो इन्क्लाइन अब्जेक्टहरू एसेसिबल भयो भने हाम्रो रिड्युस लेभल चाहिँ टपसम्म कसरी निकाल्ने हो त्यसको डेरिभेसन आज हामी चाहिँ गर्न गइरहेको छौँ हैन। त्यसमा के भएको छ भने यतातिर हाम्रो एउटा इन्स्ट्रुमेन्ट यता राखिएको छ। यो इन्स्ट्रुमेन्ट यता राखिएको छ भने यो इन्स्ट्रुमेन्ट को यो डटेड लाइन एउटा यहाँबाट तानेछ। अब यहाँदेखि यहाँसम्मको स्टाफ इन्टरसेप्ट S1 हुने भयो र यहाँदेखि यहाँसम्मको स्टाफ इन्टरसेप्टलाई S2 मानिएको छ र यहाँदेखि यहाँसम्मको हाइटलाई SC। अब यो इन्स्ट्रुमेन्टले यो B भन्ने टप पोइन्टबाट यो इन्क्लाइन लाइन जुन ड्रो भएको छ यो इन्क्लाइन लाइनले यो होरिजन्टलसँग α1 एंगल बनाएको छ हैन। त्यसपछि अर्को इन्स्ट्रुमेन्ट यहाँ राखेको छ हैन। अर्को इन्स्ट्रुमेन्ट कहाँ राखेको छ यहाँ जुन इन्स्ट्रुमेन्ट राखेको छ यसलाई ग्राउन्ड देखि माथिसम्मको हाइटलाई SC मानिएको छ। अनि त्यसपछि यो इन्क्लाइन लाइनले होरिजन्टलसँग α2 एंगल बनाएको छ हैन। अब यहाँ नेमिङ B यो G डैश यो F डैश गरेको छ यो B डैश A। अब हामीलाई यो इन्स्ट्रुमेन्ट एक्सिस यो C देखि मेरो यो A सम्मको डिस्टेन्स मेरो D1 मानिएको छ र यो A डैश देखि B सम्म मेरो X डिस्टेन्स र A देखि यो इन्स्ट्रुमेन्टको एक्सिस सम्म हाम्रो के भनेको छ D2। अब इन्क्लाइन अब्जेक्ट त यो हाम्रो AB भनेको के हो त अब्जेक्ट हो। यो के छ इन्क्लाइन छ नि त हाम्रो इन्क्लाइन यसरी यसलाई इन्क्लाइन भन्छ। एसेसिबल भनेको हाम्रो धेरै टाढा नहुनु कि हैन त्यसलाई एसेसिबल भनिन्छ। त हामीलाई RL अफ B निकाल्नु छ यो टप पोइन्टको। त RL अफ B भनेको यो बेन्चमार्क हाम्रो यतातिर रहिहाल्छ यो बेन्चमार्क हो। RL अफ B भनेको के हो यहाँदेखि मेरो यहाँसम्मको हाइट हो हैन। तलदेखि माथिसम्मको हाइट RL भनेको हाइट नै भनिन्छ। यहाँदेखि यहाँसम्म हाइट हो। RL अफ B भनेको के भन्छ तल हाम्रो के छ बेन्चमार्क छ। त रिड्युस लेभल अफ बेन्चमार्क हामीले एड गर्नुपर्छ प्लस अब यहाँदेखि यो भन्दा तलको यो रिड्युस लेभल जोड्यो। अब मेरो यो डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ इक्वल हुन्छ कि हुँदैन हुन्छ। यो S1 भयो भने यो पनि S1 भइहाल्छ। त अब RL अफ बेन्चमार्क प्लस यो S1 मैले जोडिसकेँ। अब मेरो यहाँदेखि यहाँसम्मको हाइट कति छ यो BG डैश। त यो BG डैश पनि त जोड्नुपर्छ हैन किनभने RL अफ B भनेको हाम्रो यहाँदेखि यो बेन्चमार्कदेखि B सम्मको हाइट हो। त्यही भएर RL अफ बेन्चमार्क प्लस यो S1 जुन छ यहाँदेखि यहाँसम्म S1 अनि यहाँदेखि यहाँसम्म हाम्रो BG डैश। यो BG डैश अब निकाल्नु पर्ने हो हामीले है त। कहाँबाट निकाल्छौँ यो ट्रायंगलमा हेर्छौँ हामी इन ट्रायंगल BG डैश र G BG डैश G यो ट्रायंगलमा अब हेरौँ त यो 90 डिग्री हो। यो 90 डिग्री हो भने tan α1 भनेको के हुन्छ परपेन्डिकुलर बाइ बेस। यो एंगलको रेस्पेक्टमा यो चाहिँ परपेन्डिकुलर हुन्छ यो चाहिँ हाम्रो के हुन्छ बेस हुन्छ। त्यसैले tan α1 भनेको के हुन्छ BG डैश बाइ बेस भनेको के हुन्छ GG डैश। अब त्यसपछि GG डैश भनेको हाम्रो के हुन्छ भने अब यहाँदेखि यहाँसम्मको हाम्रो डिस्टेन्स D1 छ। C देखि A सम्म यो टोटल D1 छ हैन। अब यहाँदेखि यहाँसम्म X छ। यो डिस्टेन्स D1 बाट मैले X घटाइदिन्छु भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ D1 माइनस X। त्यही भएर यो B डैश अब BG डैश अब D1 माइनस X हाम्रो यो भइहाल्छ है त। यो हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के हुन्छ D1 माइनस X हाम्रो हुन्छ यो है त। अब हामीले ट्रायंगलमा एप्लाई गर्छौँ है त G इन्टु G डैश। अब BC डैश र यो G इन्टु G डैश इक्वल हुन्छ हैन। र ट्रायंगल BG डैश र G tan α1 यो tan थीटा भनेको BG डैश बाइ GG डैश हुन्छ। त BG डैश छ अनि GG डैश भनेको के आयो हाम्रो यो D1 बाट मैले यो X घटाइदिएँ भने यहाँदेखि यहाँसम्म हाम्रो कति आइहाल्छ D1 माइनस X।
त हाम्रो के भइहाल्छ बीजी ड्यास भनेको d1 माइनस एक्स इन्टु tan अल्फा d1 माइनस एक्स इन्टु tan अल्फा यो भ्यालु आइहाल्यो। अब यो बीजी ड्यासको भ्यालु गएर मैले यहाँ पुट गरिदिन्छु d1 माइनस एक्स tan अल्फा 1 हैन। अब आरएल अफ बी भनेको अर्को वेमा यहाँबाट हेर्ने हो भने यो यहाँबाट हेर्ने हो भने हाम्रो के भन्छ रिड्युस लेभल अफ बेन्चमार्क प्लस यो S2 रिड्युस लेभल अफ बेन्चमार्कमा यो हाइट प्लस यो हाइट जोडे पनि आखिर आरएल अफ बी आउने हो हैन। त यो डिस्टेन्स यो S2 भयो भने बीएफ ड्यास पनि हाम्रो के भइहाल्छ S2 भइहाल्छ हैन हाम्रो हैन बी ड्यास एफ ड्यास पनि हाम्रो S2 भइहाल्छ। अब हामीले सबभन्दा पहिला यो बीएफ ड्यास अब हामीले निकाल्नु पर्ने हो। बीएफ ड्यास कसरी निकाल्छौ भने हामीले यो ट्रायंगलमा हेर्छौं बीएफएफ ड्यासमा हेरौँ अब है त। यो बीएफएफ ड्यासमा हेर्ने हो भने यो tan अल्फा 2 भनेको के हुन्छ परपेन्डिकुलर यो हुन्छ p बाइ b भनेको एफ ड्यास हैन। त बीएफ ड्यास अब हामीले निकाल्नु पर्ने हो। अनि एफ देखि एफ ड्यास सम्म अब हेरौँ यहाँ एफ को तल यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो कति यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी छ सरी d2 छ अनि यो d2 मा मैले x जोड दिए भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स d2 प्लस x हैन। र त्यही भएर हाम्रो यो परपेन्डिकुलर बाइ बेस परपेन्डिकुलर यो हुन्छ बीएफ ड्यास। त्यही यहाँ गरेका छौँ हामी परपेन्डिकुलरको ठाउँमा बीएफ ड्यास र बेस भनेको हाम्रो के हुन्छ यो d2 प्लस x हैन। त त्यही भएर बेसको ठाउँमा d2 प्लस x गरेको छ। अब यहाँबाट बीएफ ड्यास भनेको के हुन्छ d2 प्लस x इन्टु tan अल्फा 2 यो आयो। अब हामीले यो बीएफ ड्यासको ठाउँमा अब हामीले के लेख्न पाउँछौँ d2 प्लस x इन्टु tan अल्फा 2 यो भ्यालु अब हामीले लेखिहाल्छौँ। अब हामीले यही गरेको छ बीएफ ड्यासको ठाउँमा d2 प्लस x इन्टु tan अल्फा 2 इक्वेसन 2 इक्वेसन 1 मैले यसलाई मानेको थिएँ इक्वेसन 1 मैले कसलाई मानेको थिएँ यसलाई हैन आरएल अफ बी भनेको आरएल अफ बेन्चमार्क प्लस s1 प्लस d1 माइनस x इन्टु tan अल्फा 1 यो आयो हैन। अब म के गर्छु भने यो दुवै इक्वेसन हामी इक्वल देख्दैछौँ किनभने आरएल अफ बी भनेको आरएल अफ बेन्चमार्क प्लस s2 प्लस d2 प्लस x इन्टु tan अल्फा 2 इक्वेसन 2 इक्वेसन 1 जुन छ आरएल अफ बी भनेको आरएल अफ बेन्चमार्क प्लस s1 प्लस d1 माइनस x इन्टु tan अल्फा 1 इक्वेसन 1 र 2 दुवै हामीले इक्वल पार्छौँ अनि हाम्रो के हुन्छ आरएल अफ बेन्चमार्क प्लस s1 प्लस d1 माइनस x इन्टु tan अल्फा 1 यो इक्वेसन इक्वल टु यो इक्वेसन लेख्न मिल्छ किनभने दुवै आरएल अफ बी नै हो। त त्यही अब यो इक्वेसन र यो इक्वेसन इक्वल लेख्छु है त। त यहाँबाट आरएल अफ बेन्चमार्क कट्छ अनि हाम्रो के आउँछ s1 यो यता आयो प्लस d1 माइनस x अनि यो tan अल्फा 1 यता आउँछ इज इक्वल टु यो s2 यता छ प्लस d2 प्लस x इन्टु tan अल्फा 2। अब हाम्रो के हुन्छ भने s1 प्लस d1 इन्टु tan अल्फा 1 d1 tan अल्फा 1 माइनस x इन्टु tan अल्फा 1 x tan अल्फा 1 इज इक्वल टु s2 प्लस d2 इन्टु tan अल्फा 2 प्लस x इन्टु tan अल्फा 2। अब यो s2 चाहिँ यता जान्छ s1 माइनस s2 प्लस d tan अल्फा 1 माइनस d अब म के गर्छु यो d2 tan अल्फा 2 लाई मैले यता लग्छु है त यो s2 लाई यता लग्यो भने माइनस s2 हुन्छ अनि यो d2 tan अल्फा 2 लाई यता लग्यो भने माइनस d2 tan अल्फा 2 आउँछ। त्यसपछि हाम्रो यो यसलाई यता लग्यो भने के हुन्छ x tan अल्फा 2 अलरेडी छ यहाँ। अब यो माइनस साइन यो यता आएर प्लस भइहाल्छ x tan अल्फा 1। त अब s1 माइनस s2 प्लस अब x को भ्यालु हामी निकाल्ने है त x को भ्यालु निकाल्ने हो भने x मैले कमन लियो भने के हुन्छ यहाँ x कमन लिन्छ हामी अनि के हुन्छ tan अल्फा 1 प्लस tan अल्फा 2 हो यो tan अल्फा 1 प्लस अल्फा 2 लाई यो साइड लगिदिन्छु त x इक्वल टु s1 माइनस s2 प्लस d1 tan अल्फा 1 माइनस d2 tan अल्फा 2 बाइ tan अल्फा 1 प्लस tan अल्फा 2। त आरएल अफ बी भनेको त हाम्रो यही हो जुन निकालेको छौँ र आरएल अफ बी हामीलाई x को भ्यालु थाहा यहाँबाट निस्किन्छ अनि यहाँबाट निस्केपछि आरएल अफ बी हाम्रो आइहाल्छ यो एक्सप्रेसनबाट आरएल अफ बी इक्वल टु आरएल अफ बेन्चमार्क प्लस s1 प्लस d1 माइनस x इन्टु अल्फा tan अल्फा 1 अनि भनेको यो अर्को इक्वेसन होइन। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। हस्त साथीहरू आरएल अफ बी हामीले डेरिभेसन यतिसम्म गर्नुपर्छ। हस्त साथीहरू यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को टाइपको डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई टेक केयर।